रूपा र कृष्ण ओली आमा बुबा बनेका छन्। रूपाले पुत्रलाई जन्म दिएकी छन्। कृष्णले बुबा बनेको भन्दै आफ्नो खुसी सार्वजनिक गरेका छन्। उनीहरू अभिभावक भएको जानकारी सामाजिक सञ्जालमा सार्वजनिक भएपछि बधाइदिनेको ओइरो लागेको छ। यो जोडी सामाजिक सञ्जालमा निकै भाइरल जोडी हो। उनीहरूको जीवनको सङ्घर्ष मानिसको जीवनका लागि प्रेरणा दिने खालको छ। रूपा र कृष्ण कलियुगका लागि राधा र कृष्णको जोडी हुन् भन्दा फरक पर्दैन होला। निकै अप्ठ्यारो समयमा रूपाले कृष्णलाई साथ दिएकी छन्। उनको मायाका कारणले नै कृष्णले आफ्नो जीवनको सबैभन्दा दुःखद अवस्थाबाट पार भएका छन्। उनीहरू अहिले आफ्नो जीवनलाई निकै उल्लासपूर्ण तरिकाले बिताएका छन्। दुर्घटनामा हात र खुट्टा गुमाएका कृष्णलाई रूपाको माया र साथ नै जिउने आदर बनियो। एकअर्कालाई निकै माया गर्ने यो जोडीलाई यति ठुलो दुर्घटनाले पनि छुटाउन सकेन। हात खुट्टा गुमाएका कृष्णलाई रूपाले माया र साथ हौसला दुवै दिइन्। सामाजिक सञ्जालमा चलेको अभियानका कारण उनीहरूले आर्थिक सहयोग पाए। देश र विदेशबाट आशीर्वाद र माया पाए। अहिले कृष्णले कृत्रिम हातखुट्टा लगाएका छन्। दर्शकबिनहरू, आफ्नो जीवनमा आएको सबैभन्दा खुसीको क्षण सार्वजनिक गर्दै रूपाले गत जेठ महिनामा आफू गर्भवती भएको जानकारी दिएकी थिइन्। उनले आफूलाई आशीर्वाद दिन भनेकी थिइन्। उनी गर्भवती भएको खबर आफ्ना फ्यानहरूलाई बाँडेकी हुन्। आफ्नो दुःखको समयमा पनि साथ दिएका शुभचिन्तकहरूका लागि खुसीको कुरा भन्दै उनले गर्भवती अवस्थाका तस्विरहरू सेयर गरेकी थिइन्। ती तस्विरमा हजारौँले बधाइ दिएका थिए। उनीहरूको खुसीमा खुसी व्यक्त गरेका छन्। यो उनीहरूको खुसीमा लाखौँ मानिसको साथ समर्थन सहयोग छ। त्यसैले यिनीहरू एक भाग्यमानी जोडी पनि मान्न सकिन्छ। जीवनमा आएको एउटा ठुलो विपत्तिको सामना गर्न उनीहरूलाई लाखौँ मानिसको साथ र समर्थन प्राप्त भयो। सबैको सहयोगका कारण नै यो सम्भव भएको। उनले आफ्नो विवाहको तेस्रो वार्षिक उत्सवको अवसरमा गर्भवती अवस्थाका तस्विरहरू सेयर गरेका थिए। सबैको साथ र सहयोगले नयाँ जीवन पाएका कृष्ण ओली र रूपा पोलामी मगर ओलीले नयाँ कामको समेत थालनी गरेका छन्। ग्वार्कोमा रूपा कृष्ण अर्ग्यानिक सप सञ्चालनमा ल्याएका छन्। उपभोक्ताहरूलाई स्वास्थ्यवर्धक शुद्ध नेपाली उत्पादन दैनिक उपभोग्य सामानहरू उपलब्ध गराउन कृष्ण र रूपा ओली तल्लीन रहेका छन्। र दर्शकबिनहरू, हामी पनि कृष्ण ओली र रूपा पोलामी मगरलाई पुत्र लाभ भएकोमा बधाई तथा आगामी दिनहरूको लागि शुभकामना दिन चाहन्छौँ। धन्यवाद।